नमस्ते सबैलाई फेरि च्यानलमा स्वागत छ र अनि जति पनि हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद भन्दै र अनि हामीले आज लिएर आएको छ दुईटा मोबाइल जुन चाहिँ हाम्रो छ redmi9 पावर भनेर हाम्रो भिभोको Y20s भन्ने लिएर आएको छौँ र तपाईलाई अब यसमा के छ भनेर सर म भनिदिन्छु र नेपाली मार्केटमा यसको प्राइस कति छ भनेर भनिदिन्छु भन्दा हामी भिडियोको सुरुवात गर्छौँ र जति पनि नयाँ हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोस् भन्छु किनभने चाहिँ हाम्रो पसलमा चाहिँ यस्तो नयाँ पुरानो मोबाइलहरू आइरहन्छ है हजुरहरूले हामीलाई सम्पर्क गरेर घरमै बसी मोबाइल मगाउन सक्नुहुनेछ भन्दा हामी भिडियोको सुरुवात गरौँ redmi9 पावरको कुरा गर्छौँ हामी सुरुमा र अनि तपाईँले चाहिँ यो पाउनुहुनेछ दुई भेरिएन्टमा एउटा चाहिँ हाम्रो 6GB ऱ्याम वाला 6GB र 64GB रोमको भने अर्को पाउनुहुनेछ तपाईँले 6GB ऱ्याम 64GB रोमको र हाम्रो यो अहिले बजारमा पाउनुहुनेछ यसको रेट चाहिँ हाम्रो 19,000 पर्न आउँछ भने अब हामी यो खोलेर हेरौँ र खोलेर हेर्नुभन्दा अगाडि बट्टामा हेर्नेछौँ यसरी बट्टामा लेखिएको छ 48 मेगापिक्सल एआई क्वाड क्यामेरा भनेर अनि 6000 mAh ब्याट्री अनि हाम्रो स्क्रिन साइज 6.5 इन्च भनेर अनि फुल एचडी क्वालकम स्न्यापड्रेगन 464 भनेर आएको छ हैन मेड इन इन्डिया लेखेको छ र अब हामी खोल्नेछौँ हेरौँ तपाईँले यसरी हेर्दाखेरि देख्नुहुनेछ यहाँ हाम्रो प्लास्टिक कभर राखेको छ रबर कभर रहेछ यो हाम्रो र हाम्रो डकुमेन्टेसन भइहाल्यो र आएर यहाँ हेर्छौँ केही पनि छैन र हाम्रो यहाँ चार्जरको डक एउटा मात्र छ है हेडफोन सेयरफोन केही पनि दिएको छैन यसमा र हाम्रो चार्जरको डक चाहिँ छ 18 वाटको फास्ट चार्जिङ रहेछ हाम्रो यो र हाम्रो सी केबल भइहाल्यो र हामी यो राख्नेछौँ र हामी मोबाइल अन गर्नेछौँ हाम्रो डिस्प्ले हेरौँ पहिला यसमा डिस्प्ले चाहिँ हाम्रो 6.5 इन्चको छ भने आइपिएस एलसिडी कोर्निङ गोरिल्ला ग्लास पाउने हुनेछ है तपाईँले यसमा एन्ड्रोइड भर्सन यसमा छ हाम्रो 10 एमआई युआई 12 छ चिपसेट हेर्न सक्नुहुन्छ यसमा चिपसेट चाहिँ हाम्रो छ क्वालकमको स्न्यापड्रेगन 662 11 नैनोमिटरमा छ भने तपाईँले यो बडी स्क्रिन चाहिँ हाम्रो ब्लूमा पाउँछ प्लास्टिकको रहेछ है यो बडी चाहिँ हाम्रो चारवटा क्यामेरा राखेको छ यसमा चारवटा क्यामेरामा चाहिँ हाम्रो 48 मेगापिक्सल 8 मेगापिक्सल र 22 मेगापिक्सलको छ 48 मेगापिक्सलको चाहिँ हाम्रो वाइड एङ्गल भइहाल्यो अल्ट्रा वाइड भयो र अनि हाम्रो माइक्रो र अनि डेप्थमा छ है 22 मेगापिक्सलको चाहिँ र अनि हामी बडीमा सर हेर्नेछौँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ 5.3 mm को हाम्रो हेडफोन ज्याक भइहाल्यो अनि हाम्रो स्पिकर भयो आएर यहाँनिर हाम्रो सिम राख्ने ठाउँ भइहाल्यो र अनि हेर्न सक्छौँ हाम्रो माइक्रो केबलको चार्जर पोर्ट अनि हाम्रो माइक अनि यसमा चाहिँ स्पिकर दुईवटा दिएर चाहिँ एउटा तल एउटा माथि अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ हाम्रो टच स्क्रिनको फिङ्गर प्रिन्ट छ भने हाम्रो यहाँ भोल्युम बटन भइहाल्यो र अनि हामी कभर लाएर पनि हेर्छौँ कभर लाएर हेर्दाखेरि चाहिँ कस्तो देख्छ भनेर र हेर्न सक्नुहुन्छ कभर लाउँदाखेरि झनै राम्रो देखेको छ हाम्रो फोटो खिचेर हेरौँ र हाम्रो 40 मेगापिक्सलको क्यामेराको यसमा एउटा भिडियो पनि हेर्नेछौँ है साउन्ड क्वालिटी भिडियो क्वालिटी कस्तो छ भनेर चेक गर्नेछौँ र हाम्रो यो सिम स्लट भइहाल्यो यसमा दुईवटा सिम जान्छ एउटा मेमोरी कार्ड जान्छ है हाम्रो सिम चाहिँ यसमा न्यानो जान्छ न्यानो सिम अब हामी भिडियो हेर्नेछौँ यसको चाहिँ हाम्रो दुईवटा स्पिकर भएर अलिक ठुलो साउन्ड आउँछ होला एउटा यहाँ पनि छ र अनि अर्को यहाँ पनि छ साउन्ड चाहिँ ठुलो आउने रहेछ यसमा सराउन्डिङ साउन्ड सुन्न सक्नुहुने रहेछ तपाईँले यसमा तपाईँले ओभरअलमा हेर्दाखेरि म राम्रो लाग्यो मलाई मोबाइल प्राइस चाहिँ अलिकति महँगो भएको हो कि जस्तो छ है नेपाली मार्केटमा हेर्दा तर यति प्राइसमा ठिकै हो अब यो मन पऱ्यो भने भन्नुहोस् र अनि हामी त्यहाँ नम्बर दिनेछौँ र डेलिभरी पनि हुन्छ हाम्रोबाट यदि तपाईँलाई यो फोन चाहिन्छ भने मगाउन सक्ने हुनेछ र अनि तपाईँलाई चाहिँ हामी तपाईँको काठमाडौँ एरियामा है अब धेरै टाढा जान सक्दैन काठमाडौँ एरियामा चाहिँ हामी डेलिभरी पनि गर्छौँ यदि मोबाइल चाहिएको छ भने सम्पर्क गर्नुहोस् हाम्रो नम्बर हुनेछ अनि त्यही हो अब यो भिडियो पनि हेरिदिनु होला म अर्को भिडियोमा यसको चाहिँ अर्कोमा राख्छु यो एडिटिङ गर्न टाइम लाग्छ एउटा भिडियो बनाउनलाई हामीलाई कम्ती अनि 1 दिन लाग्ने भएको हुनाले यो भिडियो छुट्टै हेर्नु होला केही छुटेको छ भने कमेन्टमा पनि भनिदिनुहोस् र अनि च्यानल भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् आफ्नै घरमा बसी मोबाइल मगाउन सक्नुहुनेछ यति भन्दै हामी अहिलेलाई बिदा माग्छौँ नमस्ते बाई बाई